ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने, तनहुँले प्रधानमन्त्री पाउने अवसर छ भन्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनावी सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, घण्टी बजाउन पनि नदिने भन्दै रविको गाडीमा आक्रमणबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, मक्सिर 4 गतेको चुनावपछि एमाले राष्ट्रिय शक्ति भएर आउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर, गठबन्धनले चुनाव जित्ने सरकार बनाउँछौं भन्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दाबी, चुनावपछि संघ र सातै प्रदेशमा गठबन्धनको सरकार बन्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई, झापा क्षेत्र नम्बर 1 को राजनीतिक जोड घटाउ, कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र एमालेका नेता अग्नि खरेल कसले जित्न सक्ने सम्भावना छ, चुनाव के छ अङ्कगणित, यसको बारेमा पुरै जानकारी। गुल्मी 2 मा पूर्व सहकर्मी गोकर्ण विष्ट र रामकुमारी झाँक्रीको प्रतिस्पर्धा पेचिलो बन्दै, झापा 3 मा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र कांग्रेस नेता कृष्ण प्रसाद सेठौला दुवैलाई उस्तै चुनौती, मोरङ 6 मा शेखर कोइराला र लालबाबु पण्डितको प्रतिस्पर्धा, हेभी वेट नेतालाई आफ्नैबाट डर, आफ्नो लडाईँ 34 वर्षदेखि जुम्लालाई दास बनाउनेहरू विरुद्ध रहेको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईको भनाई, पहाडी र हिमाली क्षेत्रमा हिमपात र वर्षाको सम्भावना, पदयात्रामा जाँदा ध्यान पुर्याउन मौसमविदहरूको सुझाव, काठमाडौँको खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने महानगरपालिकाको तयारी, विदेशी लगानी भित्र्याउने न्यूनतम सीमा 2 करोड, द भोइस जितेर नेपाल घुम्न आउन निम्तो सहित बालिनले दिए परिजितालाई शुभकामना, वर्षा र उषापछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गौतमलाई भोट माग्दै मोडल रेशमा घिमिरे, प्रदीप खड्काले भारतमा जिते डेब्यू अभिनेताको फिल्म अवार्ड, बुद्ध एयरले पोखराबाट बनारसको उडान गर्ने, नेप्सीमा दोहोरो अङ्कको वृद्धि करिब 95 करोडको कारोबार, इन्डोनेसियाको बालीमा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता, पहिलो एक दिवसीय क्रिकेटमा नेपाल 84 रनले पराजित युएईलाई श्रृङ्खलामा अग्रता। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तौल बढ्न नदिन के खाने र कसरी खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल कार्तिक 29 गते मंगलबार, यसैसम्म सन् 2022 नोभेम्बर 15 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, देश तथा विदेशका प्रमुख खबरहरू, काम लाग्ने महत्त्वपूर्ण खबरहरू छन्, एकदम छोटकरीमा प्रस्तुत गर्छौँ। चुनावी समाचारहरू छन्, कुन ठाउँमा कसको प्रतिस्पर्धा कस्तो भइरहेको छ, कसले जित्ने सम्भावना कति छ, लगायतका समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ तोसीमा कार्कीको उम्मेदवारी कायम रहेको प्रसङ्गबाट। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भएको छ। सोमबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि न्यायाधीश कुमार चुडालको इजलासले दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको छ। निर्वाचन आयोगले लाभको पदमा रहेको भन्दै तोसीमाको उम्मेदवारी खारेज गरिदिएपछि तोसीमाले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश चुडालको इजलासले आयोगको निर्णय कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश खारेजको माग गर्दै निर्वाचन आयोगका सचिव गोकर्ण मणि दवाडीले सर्वोच्च अदालतमा भ्याकेट दिनुभएको थियो। सो निवेदनमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश खतिवडा र श्रेष्ठको इजलासले पनि तोसीमा लाभको पदमा रहेको मान्न नमिल्ने ठहर गरेको छ। निर्वाचन आयोगले तोसीमा नेपाल मेडिकल काउन्सिलको सदस्य रहेको र उनले सरकारी कोषबाट बैठक भत्ता बुझ्ने हुनाले उनको पद लाभको पद किटान गरी उम्मेदवारी खारेज हुने निर्णय गरेको थियो। अब आयोगको उक्त निर्णय कार्यान्वयन नहुने भएको छ। तोसीमाको उम्मेदवारी कायम रहेको छ। दर्शक महानुभाव, डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम रहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताउनु भएको छ। तनहुँ क्षेत्र नम्बर 1 का सत्तारूढ गठबन्धनका उम्मेदवार पौडेलको चुनावी सभामा पुग्नुभएका प्रचण्डले तनहुँबाट चुनाव जिताएर पठाए उहाँको प्रधानमन्त्री हुने सम्भावना रहेको बताउनु भयो। रामचन्द्रजीको इच्छा र चाहना हामीलाई थाहा छ, ढुक्कसँग जिताउनु भयो भने त्यो सम्भावना बढ्यो। उहाँले अघि भन्नुभएको छ, तनहुँले एक अवसर पाएको छ, यसलाई नगुमाउनुहोस्। अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एमालेका कृष्ण कुमार श्रेष्ठ किसानसँग हारेका
पौडेल यसपटक सत्ता गठबन्धनको साझा उम्मेदवार रहनु भएको छ। प्रचण्डले गठबन्धनको तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 को प्रदेश सभा 2 का उम्मेदवार माओवादी नेता हरिबहादुर चुमानलाई जिताएमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने समेत बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु नपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले एउटा युवा चुनाव लड्न आउँदैमा डराउनु नपर्ने टिप्पणी गर्नुभएको हो। लामिछानेको चुनाव प्रचारमा आइतबार प्रयोग भएको गाडी तोडफोड भएको विषय उठाएर उहाँले सत्तारूढ गठबन्धनको विरोध जनाउनुभयो। यहाँ एउटा युवा चुनाव लड्न मन लाग्यो आयो चुनाव लड्छ ठिक छ नि, एउटा युवा चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ, ओलीले प्रश्न गर्नुभयो। उहाँले सभाको मञ्चमा राम्रो डान्सर नाचेको देखेमा केटाकेटीहरू पनि छेउतिर नाच्ने भन्दै त्यसमा धेरै आत्तिनु नपर्ने टिप्पणी गर्नुभएको छ। ओलीले सभास्थलको मञ्चतिर सङ्केत गर्दै भन्नुभयो, यहाँ राम्रो डान्सर नचाउनु भयो भने गीतमा भने त्यहाँ मञ्चको तलतिर केटाकेटी नाच्न थाल्छन्, डान्सरहरूले आत्तिनु पर्दैन त्यहाँ केटाकेटी नाचे भन्दैमा। ओलीले प्रश्न गर्नुभयो, यहाँ मञ्चमा कलाकार नाच्ने हो, डान्सर नाच्ने हो, केटाकेटी त्यहाँ मञ्चको तलतिर नाचिरहेका छन् उहाँको भनाइ छ। उहाँले अगाडि भन्नुभयो, कोही कोही उत्साहित भएर छेउतिर नाचिरहेका हुन्छन्, युवाहरू आए राजनीतिमा रुचि राखे राम्रो कुरा हो, 4 गतेसम्म कुद्छन् ठिक छ नि। सत्तारूढ गठबन्धनका कार्यकर्ता भने आत्तिएर ढुङ्गा हानेको ओलीले टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन 2 बाट प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्छ। ओलीले उहाँको चुनाव चिन्ह घण्टीतिर सङ्केत गर्दै भन्नुभयो, ढ्याङ्ग्रो बजाएको छैन, घण्टी पनि बजाउन नदिने अनि ढुङ्गा हान्न जाने उहाँको भनाइ छ। उहाँले सत्तारूढ गठबन्धनतर्फ व्यङ्ग्यको शैलीमा भन्नुभयो, दमाहा बजाएको होइन, नरसिंह बजाएको पनि होइन, एउटा घण्टी। कति आत्तिएको उहाँको प्रश्न छ। दर्शक महानुभाव, रविको गाडीमा आक्रमणबारे ओलीले गरेको यो टिप्पणी तपाईँलाई के लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो मङ्सिर 4 गतिको चुनावपछि एमाले राष्ट्रिय शक्ति भएर आउने दावी गर्नुभएको छ। एमालेको निर्वाचन परिचालन समिति सिन्धुली क्षेत्र नम्बर 1 ले दुधौली नगरपालिका 9 को कमला बहुमुखी क्याम्पसमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सबैलाई समेट्ने गरी यस पटकको चुनावी घोषणा पत्र ल्याएको बताउनु भयो। आर्थिक समृद्धि, कृषि, रोजगारी, राष्ट्रिय हित र विकासका लागि राष्ट्रिय शक्तिको आवश्यकता रहेको उहाँको भनाइरहेको छ। देशलाई विकासको अभियानमा लैजानका लागि मङ्सिर 4 गतिको चुनावपछि एमाले राष्ट्रिय शक्ति भएर आउने पनि उहाँको दावी रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सत्तारूढ गठबन्धनले जित्ने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले निर्वाचनपछि पनि आफ्नो पार्टीको नेतृत्वमा सत्तारूढ गठबन्धनकै सरकार बन्ने दोहोर्याउनु भयो। उहाँले भन्नुभएको छ, सत्तारूढ गठबन्धनले फराकिलो बहुमतले विजयी हुनेछ र यही गठबन्धन नेतृत्वले सरकार बनाउनेछ महतको भनाइ छ। मुलुकलाई स्थिरता सहित समृद्धिको दिशामा अगाडि बढाउन सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सत्तारूढ गठबन्धनले सङ्घ र प्रदेशमा 2/3 बहुमतको सरकार बनाउने दावी गर्नुभएको छ। रोल्पाको घरती गाउँमा आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। पुनले निरङ्कुशता र प्रतिगमन रोक्न कांग्रेस माओवादी एकै ठाउँमा उभिनुपर्ने बाध्यता सृजना भएको भन्दै विगतका तितामिठा घटना बिर्सिएर अगाडि बढ्न नेता र कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। आउँदो मङ्सिर 4 गते हुने आम चुनावमा झापाको सबैभन्दा चर्चित क्षेत्रको रूपमा क्षेत्र नम्बर 1 लाई हेरिएको छ। झापा 1 मा तेस्रो पटक उम्मेदवार भएका कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र एमालेमा कानुन ज्ञाताको छवि बनाउनु भएका प्रभावशाली नेता अग्नि खरेलको अनुकूलता प्रतिकूलताको लेखाजोखा र जोड घटाउको हिसाब किताब हुन थालेको छ। मोर्चाको राजनीति, जनवर्गीय संगठनको राजनीति, पेशागत सङ्घ संगठनको राजनीतिको पृष्ठभूमि हुँदै राजनीति जनताको सेवा हो भन्ने मान्यतालाई आत्मसात गर्दै भूगोलको राजनीतिमा आउनुभएका अग्नि खरेल नेकपा एमाले भित्रका सशक्त नेता हुनुहुन्छ। उहाँ पहुँच, प्रभाव, विद्वता र जनतासँगको घुलनशीलताको हिसाबले जनतामा सकारात्मक छाप छोड्न सफल नेता हुनुहुन्छ। खरेल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा कानुन मन्त्री हुनुभएका खरेल एमालेका स्थायी समिति सदस्य र झापा इन्चार्ज साथै नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहनु भएको छ। यसैबीच विश्वप्रकाश शर्मा यति बेला नेपाली राजनीतिको केन्द्रमा हुनुहुन्छ। 2040 सालमा धुलाबारी मावि झापाको नेपाल विद्यार्थी सङ्घ इकाइ सभापतिको रूपमा राजनीतिमा प्रवेश गर्नुभएका शर्मा 2041 सालमा 9 कक्षामा पढ्दा प्रथम पटक प्रहरी गिरफ्तारीमा पर्नु भएको थियो भने 2047 सालमा नेवी सङ्घ झापाको जिल्ला सभापति हुनुभएको थियो। 2048 सालमा नेवी सङ्घको केन्द्रीय सदस्य बन्नुभएका शर्मा 2053 सालमा नेवी सङ्घको महामन्त्री बन्नुभएको थियो। 2053 पुसमा नेवी सङ्घ केन्द्रीय उपसभापति बन्नुभएका शर्माको उन्नतिको क्रम रोकिएन। 2057 सालमा नेवी सङ्घको केन्द्रीय सभापति बन्नुभएका शर्मा 2057 सालमा नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि बन्नुभएको थियो। 2072 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित बन्नुभएका शर्माले
2074 सालमा नेपाली कांग्रेसको पार्टी प्रवक्ताको जिम्मेवारी पाउनुभयो। 76 सालमा नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख बन्नुभएका शर्मा अहिले नेपाली कांग्रेसका महामन्त्री हुनुहुन्छ। खरेल र शर्मा दुवैबाट झापालीलाई आश रहेको जनाइएको छ। झापा एकका मतदाताका सामु यस्ता विकल्प दिएको छ जहाँ एक रोज्दा अर्को छोडेकोमा पछुताउनु पर्नेछ। एमाले उम्मेदवार खरेल र नेपाली कांग्रेसका उम्मेदवार शर्मा दलगत आग्रह भन्दा माथि उठेर साझा राष्ट्रिय दृश्य निर्माण गर्नुपर्ने विषयमा जोड दिनुहुन्छ। दुवैको विचारमा देशको विकास र निर्माणको नीति सहयोगको साझा दृष्टिको प्रश्न हुनुपर्छ। देशको सम्मान, स्वाभिमान र समृद्धिसँग कुनै सम्झौता हुनु हुँदैन भन्ने दुवैको राय छ। उहाँहरूको विचारमा नीतिगत सुनिश्चितता देशको समृद्धिका लागि अनिवार्य आवश्यकता हो। संसदीय चुनावको अभियान खर्चिलो र अपारदर्शी भएको यथार्थलाई आत्मचिन्तन गर्दै मितव्ययी नीति र विधिको निर्माणले राजनीतिमा बढ्दो विकृतिलाई नियन्त्रण गर्न सघाउ पुर्याउने र सहिष्णुता र सुसंस्कृत राजनीतिको लोकतान्त्रिक चरित्र निर्माण गर्न सकिनेमा दुवैको समान राय रहेको छ। त्यसो त अग्नि खरेल आफ्नो जितको पहिलो आधार पालिका तहको मत रहेको बताउनुहुन्छ। एमाले बहुमतमा रहेको, कार्यकर्ता एकताबद्ध रहेको, अनुशासित र सक्रिय रहेका कारण एमाले विजयी हुनेमा उहाँ विश्वस्त हुनुहुन्छ। यस क्षेत्रमा मेचीनगर नगरपालिका सहित बुद्ध शान्ति गाउँपालिकाको 4, 5, 6 र 7 वडा तथा भद्रपुर नगरपालिकाको 9 र 10 पर्दछन्। गएको पालिका चुनावमा 21 वटा वडा मध्ये एमाले 14 वटा वडा जितेको थियो। पालिका चुनावको मतको आधारमा एमाले पहिलो शक्ति हो। गठबन्धनका सबै दलको मत जोड्दा पनि एमालेको भन्दा कम मत छ। पालिका चुनावको मतको आधारमा विश्लेषण गर्दा शर्मालाई अनुकूल अवस्था देखिँदैन। गठबन्धनका अन्य दलको कम रहेकाले बल एमालेको पक्षमा देखिन्छ। पालिका चुनावमा एमाले 31,232, कांग्रेसले 24,059, राप्रपाले 5,922, माओवादीले 3,905 र एकीकृत समाजवादीले 1,252 मत प्राप्त गरेको छ। मेचीनगरका 15 वडा मध्ये 11 एमाले, 3 नेपाली कांग्रेस र 1 माओवादी केन्द्रले जितेका छन्। दर्शक महानुभाव, झापा क्षेत्र नम्बर 1 को राजनीतिक जोड घटाउ हेर्दाखेरि अथवा तपाईँ त्यस आसपासको बासिन्दा हुनुहुन्छ र नजिकबाट बुझ्नु भएको छ भने जित कसको पोल्टामा आउला, विश्वप्रकाश अथवा अग्नि खरेल? के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विश्वप्रकाश शर्मा र अग्नि खरेलको प्रसङ्गपछि अब गुल्मीतर्फ लागौँ। गुल्मीमा 2 सङ्घीय निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा जिल्ला सदरमुकाम तमघास सहित पश्चिम भाग पर्दछ। आउँदो मक्सिर 4 गते हुने चुनावका लागि 2,23,615 मतदाता मध्ये क्षेत्र नम्बर 2 मा 1,04,327 रहेको जिल्ला निर्वाचन अधिकृत माया कुँवरले जानकारी दिनुभयो। क्षेत्र नम्बर 2 प्रदेश सभा 1 मा 51,904 छन् र 2 मा 52,423 मत रहेका छन्। गएको पालिका तह चुनावबाट 3 पालिकामा नेपाली कांग्रेस र 2 मा नेकपा माओवादी केन्द्र र 1 पालिकामा नेकपा एमाले नेतृत्व गरेको छ। रेसुङ्गाको प्रमुख र उपप्रमुख, इस्माको अध्यक्ष र उपाध्यक्ष, मदानेको अध्यक्ष र मालिकाको उपाध्यक्ष कांग्रेसले जितेको छ। मालिका र धुरकोटको अध्यक्ष माओवादीले जितेको छ। मुसीकोटको प्रमुख र उपप्रमुख, मदानेको उपाध्यक्ष र धुरकोटको उपाध्यक्ष एमाले जितेको छ। त्यहाँ कुल 43 वटा वडा छन्। कांग्रेसले 25, एमाले 17 र माओवादीले 1 जितेको थियो। सत्तारूढ गठबन्धनका 26 र एमालेका 17 छन्। यहाँ गएको पालिका तहमा वडा अध्यक्षले पाएको मतका आधारमा कांग्रेस सहितको गठबन्धनको 32,227 मत छ। एमाले सहितको गठबन्धनको 31,362 मत छ। एमाले गठबन्धन भन्दा कांग्रेस गठबन्धन 925 मतले अगाडि छ। यहाँ मुख्य नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्री र एमालेका गोकर्ण विष्ट बीच प्रतिस्पर्धा हुँदैछ। वडा अध्यक्षले पाएको मत सुरक्षित गर्न सकेमा कांग्रेस सहितको सत्तारूढ गठबन्धनको उम्मेदवार रामकुमारी झाँक्रीलाई जित निकाल्न सहज हुन्छ। उहाँलाई वडा अध्यक्षमा सत्तारूढ गठबन्धनका दलले पाएको मत सुरक्षित राख्न निकै चुनौती भएको बताइन्छ। एमालेसँगको असन्तुष्ट समूहलाई आफूतिर तान्न सक्ने पनि झाँक्रीलाई अवसर छ। कांग्रेसका तल्लो तहका मतदाताले पनि आफ्नो चुनाव चिन्हलाई भुलेर गठबन्धनको भूमिका निर्वाह गरेमा झाँक्रीले त्यस क्षेत्रमा एमालेको विरासत तोड्न सक्नुहुनेछ। विष्टलाई एमालेले वडा अध्यक्षमा पाएको मत सुरक्षित राख्दै गठबन्धनमा भएका दलको मत तान्न आवश्यक हुन्छ, जुन सम्भव नहुन पनि सक्छ। अघिल्लो संघीय निर्वाचनमा माओवादीको साथ पाएर निकै सहज जित निकाल्नु भएका उहाँलाई बलियो उम्मेदवारका रूपमा हेरिएको छ। एमालेबाट छुट्टिएर समाजवादीमा गई उम्मेदवार बन्नुभएकी झाँक्रीलाई एमालेको मत जाने वा नजाने भन्नेमा पनि भर पर्दछ। पहिलेका सहयात्री झाँक्री र विष्ट अहिलेका मुख्य प्रतिस्पर्धी हुँदा मतदाताले कसलाई बढी रुचाउलान् भन्ने कुरा निकै कौतूहलताका साथ हेरिँदै गएको छ। झाँक्री र विष्टको प्रतिस्पर्धा पेचिलो बन्दै गएको छ। दर्शक महानुभाव, तपाईहरू गुल्मी आसपासको हुनुहुन्छ र गोकर्ण विष्ट र रामकुमारी झाँक्रीलाई नजिकबाट चिन्नु भएको छ, उहाँको चुनावी अभियानहरूबारे जानकारी हुनुहुन्छ भने कसले जित्ला त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मोरङमा एमालेको सबैभन्दा राम्रो संगठन भएको क्षेत्र हो मोरङ 3। संगठन राम्रो भएकाले चुनावमा सहजै परिणाम आफ्नो पक्षमा पार्न सकिन्छ भनेर 2074 सालमा एमाले नेता भानुभक्त ढकालले क्षेत्र नम्बर 3 रोज्नु भएको हो। त्यसअघि तेह्रथुमबाट राजनीति गर्दै आउनुभएका ढकाल त्यसै ठाउँबाट समानुपातिक सांसद बन्नु भएको थियो। संगठन राम्रो भएको र माओवादीसँगको गठबन्धनका कारण सहजै जित्ने क्षेत्रका रूपमा आकलन गरिए पनि ढकालले अघिल्लो चुनावमा कांग्रेस उम्मेदवार डाक्टर सुनिल शर्मालाई 1905 मतान्तरले पराजित गर्नु भएको हो। नोबेल मेडिकल कलेजका सञ्चालक समेत रहनुभएका डाक्टर शर्मा सामु ढकाल त्यसबेला कमजोर देखिनु भएको थियो। 5 वर्षपछि घटनाक्रम फेरिएको छ। माओवादीको साथ यसपटक उहाँलाई छैन भने एमालेबाट विभाजन भएको एकीकृत समाजवादीले पनि उहाँ विरुद्ध मतदान गर्नेछ। चुनाव पछिका 5 वर्षमा ढकाल र शर्माले क्षेत्रमा उल्लेखनीय सुधार नगरेको स्थानीयवासीको भनाइ छ। अघिल्लो चुनावमा पनि नोबेल मेडिकल कलेजबाट निःशुल्क स्वास्थ्य शिविर गरेर मत तान्ने प्रयास गर्नुभएका शर्माले क्षेत्र नम्बर 3 का नागरिक उपचारमा छुटको स्किम यसपटक पनि ल्याउनु भएको छ। अघिल्लो प्रतिनिधि सभामा निर्वाचित ढकाल यसपटक पुनः बाजी मार्ने योजनामा हुनुहुन्छ। चुनावपछि ढकाल मन्त्री पनि बन्नुभयो। डाक्टर शर्मा कांग्रेसको राजनीतिसँगै मेडिकल सञ्चालनमै रहनु भएको छ। एमाले र कांग्रेसको तुलनामा कमजोर संगठन भए पनि राप्रपाको उम्मेदवारका कारण क्षेत्र नम्बर 3 ले चुनावी चर्चा बढाएको छ। मोरङका अन्य क्षेत्रमा राप्रपाले उम्मेदवारी दिए पनि मोरङ 3 को जस्तो चर्चा अन्य ठाउँमा छैन। एमाले उम्मेदवार ढकालको एक कार्यकाल हेरिसकेका र कांग्रेस उम्मेदवार डाक्टर शर्माबाट पनि खासै अपेक्षा नराखेका स्थानीयहरू अहिले राप्रपा उम्मेदवार रेखा थापा सँगै चुनावी कार्यक्रममा सहभागी हुने गरेको बताइएको छ। रेखा थापाको चुनावी गतिविधिले एमाले र कांग्रेसका नेता कार्यकर्तालाई झस्काएको छ। बेलबारी नगरपालिकाकी पूर्व मेयर तथा एमाले नेत्री ढाका पराजुले रेखा थापासँग सेल्फी मात्रै खिच्ने हुन्, भोट एमालेमै नागरिकले हाल्ने प्रतिक्रिया समेत दिनुभएको छ। यसरी मोरङ 3 मा ढकाल शर्मालाई रेखा थापाले चुनौती दिँदै गरेको बताइएको छ। त्यसो त त्यहाँको अङ्कगणित कस्तो छ त? क्षेत्र नम्बर 3 मा सुन्दर हरैंचा, बेलबारी, पथरी, शनिश्चरी नगरपालिका र कानेपोखरी गाउँपालिकाका 26 वटा ओडा पर्दछन्। 2074 सालको प्रतिनिधि सभा सदस्य चुनावमा एमालेका भानुभक्त ढकालले 42,413 मत र नेपाली कांग्रेसका डाक्टर सुनिल शर्माले 40,506 मत प्राप्त गर्नु भएको थियो। 5 वर्षपछि पुनः ढकाल र शर्मा नै मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। आउँदो वैशाखमा सम्पन्न पालिका चुनावमा एमालेले क्षेत्र नम्बर 3 अन्तर्गत 4 वटै पालिका मेयर पदमा विजयी भएको छ। बेलबारी नगरपालिकाको उपमेयर बाहेक एमालेले 3 पालिकाको मेयर उपमेयर सहित बहुमत वडा अध्यक्ष जितेको छ। वडा अध्यक्षले 26 वटा वडामा पाएको मतका आधारमा एमाले थोरै मतले अघि छ। एमालेले वडागत रूपमा 37,410 मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले वडागत रूपमा 37,076 मत प्राप्त गरेको छ। एमालेले 14 वटा वडा अध्यक्ष जित्दा कांग्रेसले 11 वडामा जित हासिल गरेको छ। एउटा वडा स्वतन्त्रले जितेको छ। क्षेत्र नम्बर 3 मा माओवादीले 7,373, राप्रपाले 2,121 मत ल्याउँदा एकीकृत समाजवादीका वडा अध्यक्षका उम्मेदवारले 1,855 मत ल्याएका थिए। वडागत मतका आधारमा एमाले अघि देखिए पनि कांग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धनका कारण गठबन्धनको मत बढी देखिएको जनाइएको छ। आगामी मक्सिर 4 गते हुने चुनाव झापाका लागि रोचक छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेपाली कांग्रेसका पूर्व महामन्त्री तथा पूर्व गृहमन्त्री कृष्ण प्रसाद सेटौला, प्रवक्ता विश्वप्रकाश शर्मा लगायतका हाई प्रोफाइल नेताहरू झापाबाटै प्रतिस्पर्धामा छन्। त्यसमा पनि झापाको क्षेत्र नम्बर 3 झनै रोचक छ। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तालमेल बीच उम्मेदवार बन्नुभएका राप्रपा अध्यक्ष लिङ्गदेन र सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका सेटौला चौथो पटक प्रतिस्पर्धामा रहेपछि यो क्षेत्रमा सबैको चासो बढेर गएको छ। गठबन्धनको साझा उम्मेदवार रहनुभएका सेटौला 2074 सालको चुनावमा बेहोरेको हारको बदला लिने योजनामा हुनुहुन्छ। सांगठनिक राजनीतिमा छलाङ मारेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्नुभएका लिङ्गदेन पनि 2074 सालको जितलाई दोहोर्याउने दाउमा हुनुहुन्छ। तर जितका लागि यी दुवै नेतालाई त्यति सहज भने नरहेको बताइएको छ। झापा क्षेत्र नम्बर 3 मा बारादशी गाउँपालिका, हल्दीबारी गाउँपालिका, कचनकवल गाउँपालिका, भद्रपुर नगरपालिकाको 1, 2, 3, 4, 5, 6, 7 तथा 8 नम्बर वडाहरू र बिर्तामोड नगरपालिकाको वडा नम्बर 10 पर्दछ। यो क्षेत्रको बलियो राजनीति शक्ति कांग्रेस, एमाले र राप्रपा हुन् भने माओवादी केन्द्र तुलनात्मक रूपमा कमजोर स्थितिमा छ। यो क्षेत्रमा पर्ने पालिकाका वडाहरूमा दलहरूका वडा अध्यक्षका उम्मेदवारहरूले प्राप्त गरेको मतलाई विश्लेषण गर्दा नेपाली कांग्रेस ठूलो दल देखिन्छ। यसका वडा अध्यक्षका उम्मेदवारहरूले 26,921 मत प्राप्त गरेका छन्। त्यस्तै राप्रपाबाट वडा अध्यक्षका उम्मेदवारहरूले 21,159 मत ल्याएका छन्। तेस्रो नम्बरमा रहेको एमालेका वडा अध्यक्षका उम्मेदवारले 20,113 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रले 6,688 र स्वतन्त्र लगायत अन्य दलले 3,373 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 3 मा 66,061 पुरुष र 65,371 जना महिला गरी कुल 1,31,432 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
झापापछि अब मोरङको प्रसङ्ग। मोरङ 6 मा शेखर कोइराला र लालबाबु पण्डित बीच मुख्य प्रतिस्पर्धा हुँदैछ र हेभीवेट नेताहरूलाई आफ्नैबाट डर रहेको बताइएको छ। आउँदो मक्सिर 4 को चुनावमा मोरङमा प्रतिनिधि सभाका 6वटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 6 मा हेभीवेट नेताहरूको प्रतिस्पर्धा हुनेछ र रोचक हुने देखिएको छ। यस क्षेत्रमा मुख्य गरी एमाले स्थायी कमिटी सदस्य लालबाबु पण्डित र कांग्रेस नेता डाक्टर शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। पण्डितले 2074 को चुनावमा 675 मतान्तरले कोइरालालाई पराजित गर्नुभएको थियो। उहाँ अहिले त्यही जितलाई निरन्तरता दिने प्रयत्नमा हुनुहुन्छ भने कम मतान्तरले पराजित हुनुभएका डाक्टर कोइराला परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा हुनुहुन्छ। दुवै उम्मेदवारले चुनावी गतिविधिलाई तीव्र पारेका छन्। एमाले नेता पण्डितले निर्वाचन क्षेत्र अन्तर्गतका पालिकामा आफ्नो गतिविधिलाई तीव्र पार्नु भएको छ। अहिले पण्डित विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। डाक्टर कोइराला पनि विभिन्न ठाउँमा घर दैलो अभियानमा सक्रिय रहेको समाचारहरू आइरहेका छन्। डाक्टर कोइराला र पण्डित दुवैजना मक्सिर 4 गतेको चुनावलाई आफ्नो प्रतिष्ठाको विषय बनाएर लगेका छन्। दुवै उम्मेदवारलाई अन्य पार्टीभन्दा आफ्नै भित्रबाट डर रहेको जनाइएको छ। डाक्टर कोइरालालाई आफ्नै संस्थापन निकटका नेता कार्यकर्ताबाट बढी डर छ। पार्टी महाधिवेशन र गएको वैशाखमा सम्पन्न पालिका तह चुनावमा कोइरालाको भूमिकाका विषयलाई लिएर संस्थापन पक्षका नेताहरू चिडिएका छन्। कांग्रेसका नेताहरू डाक्टर कोइरालालाई चुनावमा देखाइदिने भन्दै हिँड्ने गरेका छन्। पार्टी केन्द्रमा सभापति देउबासँग भाग खोज्ने कोइरालाले मोरङमा संस्थापन समूहलाई पेलेको आरोप उहाँमाथि रहेको छ। यस्तै नेकपा एमालेका नेता पण्डितको 5 वर्ष अघि जुन क्रेज थियो यसपटकको चुनावमा वात्तै घटेको छ। प्रतिनिधि सभा चुनावमा निर्वाचित भएपछि पण्डितले पहिलोपटक मन्त्री हुँदाको ख्यातिलाई कायम राख्न नसकेको र उहाँको बोली र व्यवहारमा तालमेल नभएको क्षेत्र नम्बर 6 का मतदाताको गुनासो छ। उहाँको काम कारबाहीप्रति पार्टीका नेता कार्यकर्ताहरू नै सन्तुष्ट नरहेको जनाइएको छ। त्यसो त उहाँहरू बीचको अङ्कगणित के छ त? विक्रमसम्म 2074 को चुनावमा एमाले नेता पण्डितले 33941 मत प्राप्त गर्दा डाक्टर शेखर कोइरालाले 33266 मत ल्याउनु भएको थियो। गएको वैशाखमा भएको पालिका तह चुनावमा क्षेत्र नम्बर 6 अन्तर्गत रहेका सुन्दर हरैचा, बुढीगङ्गा र विराटनगरका 20 वटा वडा मध्ये नेपाली कांग्रेसले 12 वटा वडामा जित हासिल गरेको थियो। यस्तै एमाले 5, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र स्वतन्त्रले 1-1 वटा जितेका थिए। वडागत रूपमा कांग्रेसले 28438, एमाले 25236, माओवादी केन्द्रको 5356, एकीकृत समाजवादीले 2369, जसपाले 3949 मत ल्याएका थिए। मोरङ 6 मा एमाले उम्मेदवार पण्डितलाई जसपाको समर्थन छ भने कांग्रेस उम्मेदवार डाक्टर कोइरालालाई माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन छ। एमाले जसपाको मत 29185 हुँदा कांग्रेस माओवादी र एकीकृत समाजवादीको मत 36163 हुन्छ। यसरी सत्तारूढ गठबन्धन 6978 मतले अघि देखिएको छ। तर चुनाव हो, परिणाम जे पनि हुन सक्छ। तपाईलाई त्यस आसपासको तपाईँ बासिन्दा हुनुहुन्छ र उहाँहरूको चुनावी अभियानलाई नजिकबाट देख्नु भएको छ भने तपाईलाई के लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि सभाको सदस्यका उम्मेदवार ज्ञानेन्द्र साईले आफ्नो उम्मेदवारी जुम्लाको विकासका लागि भएको बताउनुभयो। साईले जिल्लाभर घर दैलो गरेर जुम्लाको सदरमुकाममा आयोजित सभामा यस्तो बताउनु भएको हो। ज्ञानेन्द्र साई जिताउ अभियानले आयोजना गरेको जनसभामा साईले आफ्नो उम्मेदवारी राष्ट्रको नेतृत्वका लागि भएको दोहोर्याउनु भयो। 34 वर्ष अघिबाट जुम्लाले एक मन्त्री समेत नपाएको भन्दै आफूले जुम्लाबाट जितेर गएपछि राष्ट्रको नेतृत्व गर्ने पनि उहाँले बताउनु भयो। आज जुम्लीलाई सुर्खेत समेत गएर कसैले अभद्र व्यवहार गर्यो भने सोध्ने मान्छे छैन। उहाँले भन्नुभयो यो चुनाव जुम्लावासीले काठमाडौँको कठालो समात्ने वा पैताला समात्ने दिनको फैसला भएकाले जुम्लाले न्याय गर्नेछ उहाँको भनाइ छ। केही दिन अघि गठबन्धनले जुम्लामा आयोजना गरेको चुनावी सभामा प्रचण्डले भाषण गर्नुभएको थियो। आज त्यही स्थानबाट ज्ञानेन्द्रले प्रचण्डको भाषणको खण्डन गर्नुभयो। उहाँले भन्नुभयो ज्ञानेन्द्रले चुनाव जित्यो भने जुम्लीलाई दास बनाउन नपाइने भयो भनेर ज्ञानेन्द्र हराउन प्रचण्ड जुम्ला आएका हुन् उहाँको भनाइ छ। सभास्थलमा सुरक्षा व्यवस्थापनमा कडाई गरिएको थियो। कार्यक्रममा आयोजना गरेको मूल गेटमा झोला जाँच गरेर मात्र मानिसहरूलाई भित्र जान दिइएको थियो। आज हिमपात र वर्षाको सम्भावना रहेकाले पर्वतारोहण र पदयात्रामा जाँदा ध्यान दिन मौसमविदहरूको आग्रह छ। प्रदेश 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। वर्षा र हिमपातले चिसो झन बढाउने भएकाले पदयात्रा र पर्वतारोहणमा जाँदा ध्यान दिन उहाँको सुझाव रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने तयारी गरेको छ। झाडी र फोहोरले अस्तव्यस्त बनेको खुल्ला मञ्च सम्याएर महानगरले अहिले सफा गरेको छ। बेसमेन्ट निर्माण गरेर पार्किङ गराउने आन्तरिक तयारीका साथ खुल्ला मञ्चमा सफा गरिएको महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो अहिले चाहिँ फोहोर र झाडीको कारण अस्तव्यस्त देखिएकाले सम्याइएको मात्र हो, तर हाम्रो तयारी यहाँ अन्डरग्राउन्ड पार्किङ नै हो। महानगरमा भइरहेको पार्किङ समस्या समाधान गर्न यसले भूमिका खेल्छ। लम्सालले खुल्ला मञ्च तत्काल खोल्ने विषयमा भने निर्णय भइ नसकेको बताउनुभयो।
सरकारले विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँमा झारेको छ। गत 28 असोजमा बसेको मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको थियो, जुन निर्णय सोमबार राजपत्रमा प्रकाशित भएको हो। अब नेपालमा प्रत्यक्ष विदेशी लगानी भित्र्याउन चाहनेले न्यूनतम 2 करोड रुपियाँदेखि माथि लगानी भित्र्याउन पाउने बताइएको छ। यसअघि यस्तो न्यूनतम सीमा 5 करोड रुपियाँ रहेको थियो। राजपत्र अनुसार इन्भेस्टमेन्ट कम्पनी मार्फत लगानी नेपालमा विदेशी लगानी भित्र्याउन चाहने गैर आवासीय नेपाली एनआरएनको हकमा भने यस्तो सीमा नलाग्ने व्यवस्था गरिएको जनाइएको छ। द भोइसको अमेरिकी संस्करणमा प्रतिस्पर्धा गरिरहेकी नेपाली मूलकी किशोरी परिजिता वास्तोलालाई काठमाडौँ महानगरपालिकाका प्रमुख तथा गायक बालेन शाह सहितका सेलिब्रेटीले शुभकामना दिनुभएको छ। बालेन र परिजिता बीच केही दिन अघि भर्चुअल मिटिङ भएको थियो। उक्त अवसरमा नेपथपको श्रीपेजका निर्णायक समेत रहनुभएका बालेनले परिजितालाई जितको शुभकामना दिनुभयो। परिजिताको प्रस्तुतिबाट नेपालले गर्व गरेको भन्दै मेयर बालेनले यसबाट नेपाली साङ्गीतिक क्षेत्र र संस्कृतिलाई प्रवर्धन गर्न मद्दत पुगेको बताउनुभयो। परिजिताले आफूले बालेनको गीत सावेज सुनेको बताएकी छिन्। बालेनले आफू अहिले पनि सङ्गीत क्षेत्रमै आबद्ध रहेको बताउनुभयो। समय नमिलेर अहिले छायाङ्कन गर्न नपाएको र समय मिलेपछि नयाँ हिपहप गीतलाई बजारमा ल्याउने कुरा बालेनले बताउनुभयो। बालेनले परिजितालाई नेपाली बोल्नुहुन्छ भनेर सोधेका थिए भने जवाफमा परिजिताले आफ्नो पहिलो भाषा नेपाली नै भएको भनेर जवाफ दिएकी थिइन्। द भोइस पछि समय मिलाएर नेपाल घुम्न आउने परिजिताले जानकारी दिइन्। यसैबीच परिजितालाई हलिउड फेसन डिजाइनर प्रबल गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गायक दीपक वज्राचार्य, गायिका अभया सुब्बा लगायत त्यसमै शुभकामना दिएका छन्। द भोइसको अमेरिका संस्करणमा सोमबारदेखि लाइभ सो सुरु हुँदैछ, जहाँ परिजिताले पनि आफ्नो प्रस्तुति दिएकी छिन्। मोडेल तथा टेलिभिजन होस्ट रेशमा घिमिरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सविता गौतमको पक्षमा खुलेकी छिन्। काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार रहेकी गौतमको चुनावी घर दैलोमा मोडेल घिमिरेले पनि सहभागिता जनाएकी हुन्। पेप्सी कोलाको घर दैलोमा उनले सविताको पक्षमा भोट समेत मागिन्। नेपाल आइडलकी होस्ट समेत रहेकी रेशमा म्युजिक भिडियोमा चर्चित मोडेल समेत रहेको जनाइएको छ। शनिबार अभिनेत्री वर्षा शिवाकोटीले पनि सविताको पक्षमा भोट मागेकी थिइन्। यसअघि मोडेल उषा उप्रेती पनि सविताको पक्षमा खुलेकी थिइन्। अभिनेता प्रदीप खड्काले भारतको आगरामा आइतबार बेलुका सम्पन्न ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्ड जितेका छन्। फेस्टिभलमा उनले प्रेम गीत 3 को हिन्दी संस्करणतर्फको फिचर फिल्मतर्फ डेब्यू अभिनेताको अवार्ड जितेका हुन्। उत्कृष्ट फिल्म चाहिँ ब्रिजेन्दर काला स्टारर हिन्दी फिल्म मास्क बनेको जनाइएको छ। अवार्डकै लागि प्रदीप र प्रेम गीत 3 का निर्माताहरू भारतको पर्यटकीय सहर आगरामा छन्। फेस्टिभलमा प्रदीपले अवार्ड जित्ताको क्षणको भिडियो र तस्बिरहरू सार्वजनिक गरेका छन्। एक तस्बिरमा प्रदीप र पार्श्व गायक तरुण सागर सँगै देखिएका छन्। स्रोतका अनुसार मुम्बईको एक प्रोजेक्टका लागि प्रदीप यति बेला भारतमा छन्, तर उक्त फिल्म गर्ने बारे आधिकारिकता पुष्टि भएको छैन। प्रेम गीत 3 ले नेपाल भारतसहित विश्वभर उछाल कमाई गरेको थियो। बुद्ध एयरले निर्माणको अन्तिम चरणमा रहेको पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलबाट बनारस सिधा उडान गर्ने घोषणा गरेको छ। पोखरा विमानस्थल सञ्चालनमा आएपछि बनारस सिधा उडान गर्ने घोषणा कम्पनीले सोमबार गरेको हो। सरकारले 2023 जनवरी 1 देखि यो विमानस्थल सञ्चालनमा ल्याउने घोषणा यसअघि नै गरिसकेको छ। कम्पनीका अनुसार यो पोखरा बनारस साताको 3 आइतबार, मंगलबार र बिहिबार उडान हुनेछ। बुद्धले अहिले काठमाडौँ र बनारस रुटमा उडान गरिरहेको छ। साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 21.26 अङ्क 1.13% वृद्धि भएर 1904.43 अङ्कमा बन्द भएको छ। पछिल्ला 5 कारोबारका दिनमा लगातार गिरावट भएको नेप्से 6औं दिनमा भने 1% भन्दा माथिले वृद्धि भएको छ। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा उत्पादनमूलक उपसूचक सर्वाधिक 3% भन्दा माथिले वृद्धि भएको छ। नेप्से 1% माथिले वृद्धि भए पनि कारोबार रकम भने 1 अर्ब पनि पुग्न सकेन। सोमबार बजारमा 24,52,084 किता शेयर किनबेच हुँदा 94 करोड 60,90,000 को कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 10 करोड 96,43,000 को कारोबार भएको छ। यस्तै हिमालयन डिस्टिलरीको 8 करोड 79,06,000 र न्यादी ग्रुप पावरको 7 करोड 83,46,000 को कारोबार भएको जनाइएको छ। सोमबार बजारमा कुल 184 कम्पनीको शेयर कारोबार भएकोमा 148 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ। 31 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। यस्तै 5 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। सोमबार कारोबारमा आएका मध्ये तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य सर्वाधिक 9.87% ले वृद्धि हुँदा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य 8.39% र बुद्ध भूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 7.29% ले वृद्धि भएको जनाइएको छ। लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य सर्वाधिक 6.58% ले गिरावट हुँदा न्यादी ग्रुप पावरको शेयर मूल्य 5.20% र मन्दाकिनी हाइड्रो पावरको शेयर मूल्य 3.20% ले गिरावट भएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। दुई ठूला शक्ति बीचको सम्बन्धमा तिक्तता देखा परिरहेका बेला इन्डोनेसियाको बालीमा सोमबार बाइडेन र सी बीच भेटवार्ता भएको हो। भेटमा बाइडेनले अमेरिका र चीन बीच द्वन्द्व टार्नु पर्नेमा जोड दिएको उल्लेख छ। उनले ताइवानका विषयमा अमेरिका र चीनले आफ्नो धारणा तय गर्नुपर्ने बताएका छन्। यस्तै भेटमा सीले दुई देशको असल सम्बन्ध विश्वले अपेक्षा गरेको बताएका छन्। उनले अहिलेको युगमा अभूतपूर्व ढङ्गले ठूला परिवर्तनहरू भइरहेको र मानिसले अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेको भन्दै त्यसलाई सही ढङ्गले सम्हाल्नका निम्ति पनि दुई देशको असल सम्बन्ध अपरिहार्य रहेको धारणा राखे। G20 बैठकले विश्वको ध्यानाकर्षण भएको उल्लेख गर्दै सीले यहाँबाट कहाँ जाने भन्ने प्रश्न सबै देशको दिमागमा रहेको पनि बताएका छन्। मङ्गलबार सुरु हुने G20 बैठकका लागि विश्वका नेताहरू यतिखेर इन्डोनेसियामा छन्। युवा स्पिनर आयन अफजल खानले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई डेब्यू खेलमै उत्कृष्ट बलिङसहित 4 विकेट लिएपछि पहिलो ओडिआई खेलमा नेपाल टिम युएईसँग 84 रनले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा घरेलु टोलीलाई पराजित गरेपछि युएईले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। 264 रनको लक्ष्य पछ्याएको नेपालले पुरै 50 ओभर खेले पनि 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। मनोज प्रभाकर प्रशिक्षक बनेपछि केन्या भ्रमणमा केही आशा देखाएको नेपालले ब्याटिङ घरेलु मैदानमा धर्मरायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र अर्जुन साउथले अर्धशतक बनाउनु बाहेक अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। दिपेन्द्रले 54 र ओडिआईमा डेब्यू गरेका अर्जुनले 51 रन जोडे। नेपालको इनिङ्स धराशायी बनाउने क्रममा आयन खानले 4 विकेट लिए। यसै खेलबाट नेपालका रोहित पौडेल र युएईका सिपी रिजवानले ओडिआईमा कप्तानी डेब्यू गरे। तर दुवैका लागि सुखद भएन। आफ्नो इनिङ्समा रोहित 1 र रिजवान 2 रनमा आउट भए। लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवात राम्रो हुन सकेन। यसै खेल मार्फत ओडिआईमा डेब्यू गरेका युएईका युवा स्पिनर आयन अफजानले उत्कृष्ट बलिङ गरेपछि नेपालले 7औं ओभरमा पहिलो विकेट गुमायो। आयन खानले आफ्नो पहिलो ओभरमा नेपालका ओपनर आसिफ शेख र ज्ञानेन्द्र मल्ललाई आउट गरेका थिए। त्यसपछि उनले नेपालका कप्तान रोहितलाई बोल्ड गरे। ओपनर आसिफ शेख 12 रन बनाएर आउट भए। पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 2 बल खेल्दा खाता खोल्न सकेनन्। रोहित 1 रन बनाएर आउट भए। यसै खेलबाट ओडिआईमा डेब्यू गरेका हरिशंकर शाहले 21 बल खेल्दै 8 रन बनाए। अर्का डेब्युटेन्ट ओपनर अर्जुन साउथले एक छेउबाट नेपालको इनिङ्स सम्हालेका थिए। त्यसो त 41 रनमै 4 विकेट गुमाएको नेपालका लागि अर्जुन र दिपेन्द्र सिंह ऐरीले चौथो विकेटका लागि 68 रनको साझेदारी गरे। यी दुईले नेपालको इनिङ्सलाई सम्हालिरहेका थिए। तर अर्जुन अर्धशतक पुरा गरेको अर्को ओभरमै आउट भई रोहन मुस्ताफाको बलमा बोल्ड हुनु अघि उनले 51 रन बनाए। 79 बल खेलेर 5 चौका प्रहार गरे। अर्जुन नेपालका लागि ओडिआई डेब्यूमा अर्धशतक बनाउने ज्ञानेन्द्र मल्ल र कुशल मल्ल पछि तेस्रो खेलाडी हुन्। अर्जुनले गत सेप्टेम्बरमा केन्या भ्रमणमा T20 अन्तर्राष्ट्रियमा डेब्यू गरिसकेका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले तौल बढ्न नदिन के खाने र कसरी खाने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। खाना घटाएर ओजन घटाउन खोज्छन् धेरैले, तर यो गलत तरिका हो। किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा हुन्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्छ। क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा र सकिन्छ भने रातिको खानामा पनि मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीको मात्रा कम हुन्छ। कर्नेल विश्वविद्यालयले गरेको एउटा अनुसन्धानले प्लेट र खानाको रङ एउटै भएको अवस्थामा मानिसले खाना बढी मात्रामा उपभोग गरेको पाइएको थियो। त्यही भएर थोरै खाने मन भई खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिनुहोस्। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुहोस्। मधुरो सङ्गीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ। त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर सङ्गीत सुन्ने बानी गर्नुपर्छ। पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यकताभन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ। त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नु भएको छ भने 1 चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो छिटो खाइन्छ। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा तासेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै मात्र खाइन्छ। तासेर खाने फलफुल भन्दा नतासी खाने फलफुल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। सन् 2007 मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपेटाइजरका रूपमा सुप खानाले क्यालोरी
इन्टेक 20% कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नु राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई तौल बढ्न नदिन के खाने र कसरी खाने भनेर जानकारी दियौँ। कस्तो लाग्यो आजको हेल्थ टिप्स त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स सेयर गर्नुहोला, किनकि एकजनाले मात्रै हेरेर हुँदैन, सबै माझ पुर्याउनु पर्छ। त्यसकारण यो हेल्थ टिप्स चाहिँ आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र हाम्रो प्रस्तुति तपाईँलाई नराम्रो लाग्छ भने हामीलाई नै भनिदिनु होला, हामी सुधार गर्ने प्रयास गर्नेछौँ। यदि तपाईँलाई राम्रो लाग्छ अरूलाई पनि सुनाउनुपर्छ भने तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ जोसुकैलाई पनि समाचार पार्टीको न्युज हेर्नुहोला, यस्तो छ भनेर भन्न चाहिँ नहिचकिचाउनु होला, किनकि राम्रो काम चाहिँ सबैलाई भन्नुपर्छ, राम्रो कुरा सबैलाई भन्नुपर्छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी विकली क्विज। समाचार पार्टी विकली क्विजको यो हप्ताको प्रश्न छ, सौर्य मण्डलमा सबैभन्दा ठुलो ग्रह कुन हो? ए बुध, बी पृथ्वी, सी शनि, डी बृहस्पति। यसको सही उत्तर तपाईँले फेसबुकमा समाचार पार्टी सर्च गर्नुहोस् र हाम्रो पेजमा सुरुमा नै हामीले पिन गरेर राखेका छौँ, त्यसको तलपट्टि गएर यहाँहरूले कमेन्ट लेख्न सक्नुहुनेछ। त्यो कमेन्टमा तपाईँले एबिसिडी के हो त्यो लेख्नुहोस्, त्यस पछाडि आफ्नो 3 जना साथीहरूलाई ट्याग गर्नुहोस् र त्यो पोस्टको कम्तीमा पनि त्यहाँ कमेन्टमा तपाईँले सही उत्तर लेखेर 3 जना साथीलाई ट्याग गरिसके पछाडि त्यो पोस्टलाई सेयर गर्नुहोस्। सेयर गर्ने बेलामा # समाचार पार्टी क्विज भनेर चाहिँ सेयर गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले लेखेको सही उत्तर हामी हेर्छौँ र कतिजनाले सही उत्तर लेख्नु भएको छ त्योहरू मध्येबाट गोला प्रथा गरेर 3 जनालाई 100 रुपैयाँको टप अफ गर्ने हामीले त्यो योजना लिएर आएका छौँ र यो बिस्तारै बढाउँदै पनि लैजाउँला। तर तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नुपर्छ, हाम्रो पेज लाइक गर्नुपर्छ अनि इन्स्टाग्राम फलो गर्नुपर्छ। त्यहाँ विभिन्न नियमहरू छन्, त्यो गएर तपाईँले हेर्नुहोला। कतिपय साथीहरूले यहीँ युट्युबको कमेन्टमा कमेन्ट गर्नुभएको छ, त्यो होइन, समाचार पार्टीको पेजमा गएर कमेन्ट गर्नुपर्छ है त। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।